ऐतिहासिक धार्मिक तथा पर्यटकीय हिसाबले लेक पोखरालाई निकै महत्त्वपूर्ण मानिन्छ। मालिका गाउँपालिका 5 छापहिले स्थित लेक पोखरालाई सबैको रोजाइमा बन्दै गएको छ। लेक पोखरामा साउने संक्रान्ति र माघे संक्रान्ति गरी वर्षको दुई पटक मेला लाग्ने गर्छ। लेक पोखरा तपोभूमिको ऐतिहासिक महत्त्व रहेको मन्दिरका पुजारी मणिराम अरियालको भनाइ छ। यो पनि इतिहासबाट लिने हो भने यो तपोभूमि कसरी भयो भन्दाखेरि यसले बालानन्द नाम गरेका ऋषि थिए, उनले यो ठाउँमा पश्चिमताबाट बनाएको निर्मित पोखरी छ। यो पोखरीका पोखरी छ र यसैमा एउटा भुल्के भन्ने ठाउँ थियो। त्यो ठाउँमा फेरि 22 धारा नाम गरेको धारा थिए र त्यही धाराबाट यहाँ ऋषिकेशको थापना गरेर त्यो जल यहाँ ल्याउने र त्यो जलको पानी पोखरीमा जास भन्ने मनसाय पहिला कति बालानन्द ऋषिको थियो र त्यही अनुसारले यो निर्माण गरिएको थियो। त्यो निर्माणको साथसाथ यहाँका भक्तजनहरू काशी गया तीर्थमा गएको जल ल्याएर यहीँ मिसाएर त्यहाँ पाउने जुन उहाँहरूले पाउने जो माघे संक्रान्ति पर्वको अवसरमा लेक पोखरामा ठुलो मेला लाग्ने गरेको हो। लेक पोखरामा स्नान गर्दा आफ्ना पितृहरूबाट मोक्ष प्राप्त हुन्छ भन्ने धार्मिक जनविश्वास रहेको छ। मेलासँगै हुने खेलकुद तथा सांस्कृतिक कार्यक्रमहरूमा प्रत्यक्ष अवलोकन गर्न टाढा टाढाबाट श्रद्धालु भक्तजनहरू ऋषिकेश मन्दिर दर्शन पोखरीको स्नान गर्नका लागि मेलामा घुइँचो लाग्ने गर्छ। विशेष गरी लेक पोखरामा ऋषिकेश मन्दिर, उल्टे ढुङ्गा, घोडाको छाप, सिद्ध मन्दिर, लेक पोखरी लगायत प्रसिद्ध स्थान रहेको वडा अध्यक्ष रेखा कुमार जीसीको भनाइ छ। यहाँ खास त मुख्य त लेक पोखरी छ, त्यसपछि चाहिँ ऋषिकेश मन्दिर यहाँ छन्, सँगै चाहिँ उल्टे ढुङ्गा अत्यन्तै आकर्षक उल्टे ढुङ्गा रहेको छ। उल्टे ढुङ्गाभन्दा पछाडिपट्टिको भिरमा घोडाको छाप र माथिनिर मालिका मन्दिर, सँगै अझ माथि तिखीचुलीमा रहेको टावर र सिद्ध मन्दिर महत्त्वपूर्ण। पोखरालाई संरक्षण र सम्वर्धन गरेर आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षणको केन्द्र भइरहेको र लेक पोखरी पूर्वाधार विकासका निम्ति यसको डिपिआर समेत गरिसकिएको छ। लेक पोखरा मेलाको अवलोकन गर्न धेरै खुसी लागेको घुम्न आएकी पर्यटक तारा महतको भनाइ छ। म एक पहिलोचोटि आउँदा केही थिएन, एउटा चिम्टाले खनेको पोखरी थियो, त्यही पोखरीमा नुहाएर गएको। म 14 वर्षकी छँदा आएकी, त्यसपछि अहिले आउँदा पोखरी रहेछ, मन्दिर के अरे कलाकार आउने यस्तो राम्रो रहेछ। अब फेरि यो मनोकामना पुरा होस् भन्दै आएको छौँ, रमाइलो लागेको छ। फेरि पुरा भयो भने फेरि पनि आउन सक्छौँ। अब एकदमै राम्रो छ, कलाकार आएको छन् यस्तो लेखमा, यस्तो तीर्थयात्री भनेर आइयो, गाडी रिजर्भ गरेर आइयो छ, राम्रो छ। फेरि अझै पनि राम्रो यो आत्माले भनेको पुरा भयो भने फेरि आउँछौँ। अब यहाँ राम्रो रहेछ, राम्रो देखियो, हामी आउँदा त्यस्तो थिएन, अहिले राम्रो छ, अझै राम्रो होस्, हामी फेरि पनि आउँछौँ, राम्रो लागेको छ।